कुनै बेला नेपालको भूभाग यति ठूलो थियो, तर अंग्रेजसँगको युद्धपछि हामीसँग त्यो विशाल भूमि रहेन। पश्चिम र पूर्वका थुप्रै भूभाग हामीले गुमायौं। इतिहासको एउटा तीतो यथार्थ हो यो। अब इतिहासको त्यो विशाल भूमि सहितको प्रसंग अर्को कुनै अंकमा प्रस्तुत गर्ने गरी अहिलेलाई हाम्रो देशको भूमि लिम्पियाधुरा, लिपुलेक र काला पानीका विषयमा चर्चा गरौं। यी भूमि जसलाई भारतले आफ्नो भनेर दाबी गरिरहेको छ र हामी केही प्रमाण सहित हाम्रो भनेर दाबी गरिरहेका छौं। हामीले हाम्रो मुख्य प्रमाणका रूपमा सुगौली सन्धिलाई अगाडि सारेका छौं र भनेका छौं एकपटक सुगौली सन्धि हेर। तर भारतलाई सुगौली सन्धि हेर्नका लागि भनिरहँदा हामी मध्ये कतिलाई यो सन्धिका बारेमा जानकारी नहुन सक्छ। 9 बुँदा रहेको यो सन्धि आज हामी जस्ताको तस्तै प्रस्तुत गर्दैछौं। यो सन्धि हेरिसकेपछि तपाई हामीलाई हाम्रा तर्क र दाबी प्रस्तुत गर्न केही मद्दत पुग्न सक्छ। सन्धिमा महाकालीको विषय उल्लेख छ। महाकाली पश्चिमको भूभाग मात्रै हामीले उतिबेला छोड्ने सम्झौता गरेको सन्धिका बुँदाबाट प्रष्ट हुन्छ। त्यसरी पूर्वको भूभागमाथि हाम्रो दाबी रहन्छ र रहिरहनुपर्छ। अब प्रस्तुत छ सुगौली सन्धिमा उल्लेखित कुराहरू। सुगौली सन्धिमा लेखिएको छ, कम्पनी सरकारका माननीय गभर्नर जनरलको तर्फबाट अधिकार प्रत्यायोजना भए अनुसार लेफ्टिनेन्ट कर्णेल ब्राडशाह तथा नेपालका महाराज गिरबाण युद्ध विक्रम शाहबाट अधिकार दिए अनुसार गुरु गजराज मिश्र एवं टक्सारी चन्द्रशेखर उपाध्याय पनि लडाईँ सुरु हुनुभन्दा पहिले दुई देशका बीचमा जुन किसिमको मैत्रीपूर्ण सम्बन्ध रहेको थियो त्यस्तै सम्बन्धलाई पुनः स्थापित गर्ने उद्देश्य अनुसार निम्नाङ्कित शर्तहरूलाई स्वीकार गर्नको निमित्त सहमत भएका छौं। 1. इस्ट इन्डिया कम्पनी तथा नेपाली राजाका बीचमा अब उपरान्त सदा सर्वदा शान्ति तथा मैत्रीपूर्ण सम्बन्ध रहिरहनेछ। 2. लडाईँ सुरु हुनुभन्दा पहिले दुई देशका बीचमा जति पनि विवादग्रस्त भूभाग थिए ती सबै भूभाग माथिको आफ्नो दाबीलाई नेपाली राजाले छोडिदिनेछन्। 3. उपर्युक्त दफा अनुसार निम्नाङ्कित भूभागहरू कम्पनी सरकारलाई छोडिदिन नेपाली राजा आफ्नो सहमति व्यक्त गर्दछन्। क. काली, महाकाली एवं राप्ती नदीका बीचमा रहेका सम्पूर्ण समतल भूभाग। ख. राप्ती एवं गण्डकी नदीका बीचमा सम्पूर्ण समतल भूभाग। गण्डकी एवं कोशी नदीका बीचका सम्पूर्ण समतल भूभाग। घ. कोशी एवं मेची नदीका बीचमा रहेका भूभाग र मेची एवं टिस्टा नदीका बीचमा रहेका सम्पूर्ण समतल भूभाग। ङ. मोरङदेखि पूर्व पहाड भित्रका सम्पूर्ण नगरीका समतल भूभागहरू र मेची नदीदेखि पूर्वका नगरकोट सहितका पहाडी क्षेत्र भित्रका सम्पूर्ण भूभाग। यो सम्झौता पत्र सम्पन्न भएको आजको मितिबाट 40 दिन भित्रमा उपर्युक्त सबै भूभागबाट नेपाल सरकारले आफ्ना सैनिकलाई हटाइसक्नुपर्नेछ। 4. माथि उल्लेखित भएका भूभागहरू कम्पनी सरकारको निमित्त छोडिदिँदा सरकारको भनाइमा कुन कुन भारदारको निमित्त यस्तो बाधा वा असर पर्ने हो ती भारदारको नाम तथा तिनलाई पर्ने असरको सम्बन्धमा लेखी आएमा सरकारलाई उपलब्ध गराउन कम्पनी सरकार आफ्नो सहमति व्यक्त गर्दछ। 5. काली, महाकाली नदीभन्दा पश्चिम तर्फका सम्पूर्ण भूभागहरूमाथिको आफ्नो दाबीलाई आफ्नो प्रतिनिधिको र आफ्ना सन्तानहरूको तर्फबाट पनि सदाका निमित्त परित्याग गरी ती भूभाग तथा त्यहाँका निवासीहरूसँग पनि कुनै पनि किसिमको सम्बन्ध स्थापित नगर्न नेपाली पक्ष आफ्नो सहमति व्यक्त गर्दछ। 6. नेपालका राजाले सिक्किम राज्यका राजालाई कहिल्यै पनि दुःख दिने छैनन् र उक्त राज्यमाथि रहेको आफ्नो नियन्त्रणलाई परित्याग गर्नको निमित्त आफ्नो सहमति व्यक्त गर्दछन्। नेपाल सरकार एवं सिक्किम सरकार तथा दुई देशका जनताको बीचमा
कुनै विवाद उत्पन्न भएमा त्यस्ता विवादहरूको समाधान कम्पनी सरकारको मध्यस्थतामा सुल्झाउनमा नेपाली राजा आफ्नो सहमति व्यक्त गर्दछन्। 7. कम्पनी सरकारको तर्फबाट अनुमति प्राप्त नगरी नेपाल सरकारले कहिल्यै पनि कुनै अङ्ग्रेज, युरोपियन वा अमेरिकन नागरिकलाई आफ्नो सरकारको सेवामा राख्न पाउने छैनन्। 8. दुई देशका बीचको शान्ति तथा मैत्रीको वातावरणलाई चिरकालसम्म कायम राखिराख्नको निमित्त एक अर्काको देशमा अधिकार सम्पन्न आफ्ना वकिल राजदूतहरू राख्न दुवै पक्ष आफ्नो सहमति व्यक्त गर्दछन्। 9 धारा भएको यस सम्झौता पत्रमा नेपालका राजाले आजको 15 दिनभित्रमा आफ्नो मोहर लगाई लेफ्टिनेन्ट कर्णेल पी ब्राडशालाई बुझाइसक्नेछन् र उनले पनि 20 दिनभित्रमा जतिसक्दो चाँडो कम्पनी सरकारका गभर्नर जनरलको तर्फबाट मोहर दस्तखत गराई नेपाल सरकारलाई सुम्पिदिनेछन्। यस सम्झौता पत्रमा आज 2 डिसेम्बर ईस्वी सम्मत 1815 तदनुसार विक्रम सम्मत 1872 मार्ग 19 गते शनिबारका दिन सुगौलीमा दुवै पक्षद्वारा हस्ताक्षर गरिएको हो। उल्लेखित सन्धिका 9 बुँदामध्ये 5औं नम्बरको बुँदा एउटा बलियो आधार हो, जसलाई टेकेर भन्न सकिन्छ कि लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै हो। 5औं बुँदामा महाकाली नदीको पश्चिमी भाग मात्रै नेपालले छोड्ने भनिएको छ। यसको अर्थ पूर्वी भाग अर्थात् लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै हो। त्यसो त सुगौली सन्धि पछाडि पनि एउटा पूरक सन्धि भएको बताइन्छ, जसले ती भूभाग नेपालकै भएको प्रष्ट उल्लेख गरेका छन्। सुगौली सन्धिबाट नेपालले अरू धेरै भूमि गुमाउनु पर्यो। एक हिसाबले भन्ने हो भने यो सन्धि नेपालको चाहना थिएन, बाध्यता थियो। सुगौली सन्धिको अवस्थामा नेपाल कसरी आइपुगेको थियो, एकैछिन यसको चर्चा गरौँ। कतिपय इतिहासका अध्येताहरूले भनेका छन् दरबारमा तात्कालीन अवस्थामा निर्णायक शक्ति राजा गिरबाण युद्ध विक्रम शाह नाबालक थिए। त्यसपछिको शक्ति भाइ भारदारहरू थिए। मुख्य रूपमा बस्नेत, पाण्डे र थापा खलक बीचको गुट, मारकाट र षड्यन्त्रका कारण राजनैतिक स्थिति भयावह थियो। राजा रणबहादुर शाहको हत्यापछि नवउदीयमान शक्तिका रूपमा मुख्तियार काजी भीमसेन थापाको बोलवाला सुरु भयो। राज्य सञ्चालनको विषयमा पुराना भारदारसँग उनको धेरै मतभेद हुन्थ्यो। सोही क्रममा अङ्ग्रेजसँग युद्ध गर्ने या नगर्ने भन्ने विषयमा विवाद भयो। पुराना भारदारहरू विशेष गरी हात हतियारको अभाव भएकाले युद्धको विपक्षमा थिए, तर भीमसेन थापा भने युद्ध गरी अङ्ग्रेजलाई तह लगाउने पक्षमा रहे। अन्तत युद्ध गर्ने नै निदो भयो। राष्ट्रिय तहको युद्धमा जाँदा भारदार बीच कार्यगत एकता नहुनु ठुलो कमजोरी थियो। युद्ध लड्न नेपाल आर्थिक रूपमा सक्षम थिएन। त्यसअघि चीन तिब्बतसँगको युद्धमा ठुलो क्षति र खर्च बेहोर्नु परेको थियो। तिब्बतसँगको व्यापारले देशको आर्थिक अवस्था ज्यादै बलियो थियो, जुन युद्धपछि समाप्त भयो। अर्कोतर्फ राज्य एकीकरणको क्रममा सन् 1809 सम्म काँगडामा युद्ध लड्दा ठुलो धनराशि खर्च भएको थियो। युद्ध सामग्रीको कमी पराजयको अर्को कारण बन्यो। अङ्ग्रेजसँग आधुनिक हात हतियार थिए भने नेपाली पक्षसँग भरुवा बन्दुक, खुकुरी, घुँयत्रो, साना तोप, धनु, ढाल, तरबार जस्ता परम्परागत हतियार थिए। समानुपातिक रूपले युद्ध सामग्रीको व्यवस्थापन नहुनु अर्को कमजोरी थियो। महाकालीदेखि गढवालसम्मको युद्धमा लड्ने कमान्डरहरूले स्थानीय जनताबाट कर असुलेर र घर लौरी सिपाही झिकाएर युद्ध सञ्चालन गरेका थिए। यसको कारण के थियो भने उक्त क्षेत्रमा लड्ने सैनिक कमान्डरहरू बहादुर शाह पक्षका र भीमसेन थापाका विरोधी थिए। कुमाऊका प्रशासक चौतारा बम शाह र गढवालका प्रशासक बडा काजी अमरसिंह थापासँग भीमसेन थापाको राम्रो सम्बन्ध थिएन। उता बुटुल पूर्व मोरङसम्म भने भीमसेन थापाका भाइ भतिजाले युद्ध सञ्चालन गरिरहेका थिए, जसलाई नेपाल सरकारको सक्दो आर्थिक सहयोग र युद्ध सामग्रीको व्यवस्थापन थियो।
परिणामस्वरूप बुटुलदेखि मोरङसम्म नेपालले सफलता पायो। महाकालीदेखि पश्चिम कुमाऊ र गढवाल क्षेत्रमा पहिलो चरणमै अङ्ग्रेजको जित भयो। राष्ट्रियताको भावना नभएको सैन्य शक्तिका कारण पनि युद्धमा हानि पुग्यो। विशेष गरी महाकाली पश्चिमको नेपाली फौजमा करिब 10% खाँटी नेपाली र 90% स्थानीय कुमाउली र गढवाली फौज थिए। उनीहरूमा नेपाली हौँ भन्ने भावना जागृत भएकै थिएन। चर्को कर तिर्नुपर्ने र जबरजस्ती सेनामा भर्ना हुनुपर्दा तिनमा राज्यप्रति वैरभाव थियो। त्यसमा पनि अङ्ग्रेजको दुष्प्रचारका कारण उनीहरू नेपाल विरोधी बन्न पुगे। दर्जानी सन्तुलन नमिलाई सैनिक नेतृत्व बाँडफाँड गर्नु अर्को कमजोरी थियो। बुटोलदेखि मोरङसम्मका युद्धमा कर्णेल र जर्नेलहरूले नेतृत्व गरेका थिए भने महाकाली पश्चिममा काजी र चौताराले। जनरल भीमसेन थापाका भाइ भतिजाहरूले मात्र जर्नेल कर्णेल पाएका थिए। एउटै सेनामा जर्नेल ग्रुप र काजी ग्रुप बनाई युद्ध सञ्चालन गर्नुको साटो भीमसेन थापाले आफ्ना भाइ भतिजालाई पनि महाकाली पश्चिमको नेतृत्व दिएको भई मनमुटाव हुने थिएन। बाटोघाटोको असुविधा र दुर्गमताका कारण पनि युद्ध नेपालको पक्षमा भएन। काठमाडौँदेखि गढवाल पुग्ने बाटो राम्रो थिएन। दूरी पनि करिब 350 कोस थियो। सब थोक मान्छेले बोकेर पुर्याउनु पर्थ्यो, जसले गर्दा काठमाडौँबाट पठाइएका खबर, चिठी र सरसामान पुग्न लामो समय लाग्थ्यो। अङ्ग्रेजको झुटा प्रचारबाजी र घुस खुवाउने रणनीतिबाट नेपाललाई धेरै बेफाइदा भएको थियो। विशेष गरी अङ्ग्रेजहरूले नेपालीहरूलाई कुमाऊ र गढवाल इलाकामा अत्याचारीको रूपमा चित्रण गरी त्यसबाट मुक्त गराउन आफू आएको प्रचार गरे। यस्तै नेपाल सरकारलाई सहयोग गर्ने स्थानीय राजा, रजौटा, व्यापारी र सैनिक कमान्डरहरूलाई प्रलोभनमा पारी आफ्नो पक्षमा ढल्काए, जसले गर्दा नेपाली सेनालाई रासन पानी जुटाउन, लडाकु भर्ती र खबर सङ्कलन गर्न धेरै सकस पर्यो। त्यसै गरी बम शाह र अमरसिंह थापाको इमान किन्न अङ्ग्रेजले विभिन्न प्रलोभन देखाए। अमरसिंहले त्यसलाई लत्याए पनि बम शाह फसे। कुमाऊ अङ्ग्रेजलाई छाडेर उनी डोटी फर्किए। अङ्ग्रेजहरूले युद्ध भूमिमै नेपालीलाई घुस दिन थालेका थिए, जसका कारण हजारौं गढवाली र कुमाउली सेना भागेर अङ्ग्रेज फौजमा भर्ना भए। जनरल डेभिड अक्टरलोनीले नेतृत्व गरेको अङ्ग्रेज फौज दोस्रो चरणको युद्धमा हरिहरपुर गढी र मकवानपुर गढीतर्फ बढ्दा नेपालका हुलाकी लगायतका कर्मचारीहरूलाई घुस दिएर तिनकै सहयोगमा चोर बाटोबाट नेपालीको इलाकामा हठात आक्रमण गरिएको थियो। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध युद्धको लागि अनुकूल थिएन। युद्ध रणनीति प्रतिरक्षात्मक थियो। आक्रामक युद्धमा भन्दा प्रतिरक्षात्मक युद्धमा बाह्य सहयोगको खाँचो अझ बढी पर्छ। युद्ध थाल्नु अघि सैन्य सहयोगका लागि विभिन्न देश र रजौटाहरूलाई पत्रचार गरे पनि कसैले जवाफ दिएनन्। तिब्बतले नेपाललाई ठुलो दुश्मन मान्ने, चीनसँग पनि भर्खरै युद्ध भएकाले राम्रो नजरले नहेर्ने र नेपाल एकीकरणको सिलसिलामा सीमा निर्धारण हुन नसकेर बङ्गालका नवाब, अवधका नवाब तथा पन्जाबका राजा रणजित सिंहले पनि अतिक्रमणकारीका रूपमा हेर्थे। अङ्ग्रेजले विभिन्न दिशाबाट हमला गर्नु पनि नेपालको लागि दुर्भाग्य बन्यो। पश्चिम गढवालदेखि पूर्वमा टिस्टा नदीसम्मको करिब 500 कोसको दूरीमा अङ्ग्रेजले विभिन्न स्थानबाट हमला गर्यो, जसको प्रतिकार गर्न नेपालले आफ्नो फौज र युद्ध सामग्री विभिन्न ठाउँमा छरेर राख्नु पर्यो। परिणामतः प्रतिरक्षात्मक स्थानहरू कमजोर भए र अङ्ग्रेजलाई जितको आधार बन्यो। 30 अक्टोबर 1814 अर्थात् 17 कार्तिक 1871 नाला पानीबाट सुरु भएको नेपाल र अङ्ग्रेज बीचको युद्ध 26 फेब्रुअरी 1816 अर्थात् 17 फागुन 1872 हालको सिन्धुली जिल्लाको हरिहरपुर गढीमा अन्त्य भयो। नेपाल युद्धमा धेरै नटिक्ने अनुमान गर्दै कम्पनी सरकारले 2 डिसेम्बर 1815 अर्थात् 19 मङ्सिर 1872 सन्धिको मस्यौदा गरिसकेको थियो। हरिहरपुर गढीमा 3 दिन बसेर मकवानपुर पुगेको अङ्ग्रेज फौजले काठमाडौँ खाने आकलन गरेपछि नेपाल सन्धिका लागि तयार भयो। प्रस्तावित सम्झौता पत्रमा राजा गिरबाण युद्ध विक्रम शाहबाट लाल मोहर लागेपछि नेपाल कम्पनी सरकारबीच हस्ताक्षर भयो।
नेपाल सरकारको तर्फबाट बुझाउने पर्ने सम्झौता पत्रको एक प्रति नेपाली पक्षका वार्ताकार टक्सारी चन्द्रशेखर उपाध्यायले 4 मार्च 1816 मकवानपुर लगेर लेफ्टिनेन्ट कर्णेल पी ब्राड शाहलाई बुझाएका थिए। यही सम्झौता पत्र नेपालको इतिहासमा सुगौली सन्धिको नामले बिजाइरहने घाउ बनेर बसेको छ।